रोचक तथा मनोरञ्जनात्मक भिडियोहरुको लागि जेके फिल्म क्रिएसनलाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घण्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नुहोला। जेके फिल्म क्रिएसन, अ कम्प्लिट इन्टरटेनमेन्ट। तिमी रिसाकै हौ त के साँच्चै माया दुःखकै हौ त के अब कहिले नभुल्ने हौ त के अब कहिले नभुल्ने हौ त चलचित्र होमवर्कबाट थियो यो गीत। तपाईँलाई अर्को एउटा नयाँ गीत सुनाउन चाहन्छु, नयाँ चलचित्रको, मेरो आफ्नै सङ्गीत, मेरो आफ्नै स्वरमा। म फर्स्ट टाइम पर्फर्म गर्दैछु, सुपर गोर्खे चलचित्रको नाम के यही माया हो।
के यही माया हो भनेर धेरै गीतहरू बनेका छन्, सबै गीतहरू हिट बनेका छन्। मैले पनि कोसिस गरेको छु, यहाँलाई सुनाउने कोसिस गर्नेछु। के यही माया हो, यसको चाहिँ ट्र्याक अलिक बढाइदिनु होला, अलिक लेभल कम भएर आएको छ। जसको निम्ति खुसी चाहे, जसको निम्ति जिउन चाहे, कुनै टाढा टाढा पाए, के हो यो, के हो यो, सम्झाउँछु मन, बुझाउँछु मन, फेरि पनि मान्दैन यो मन, के हो यो, के हो यो, ल ल ल ट्र्याक अलिक बढाइदिनुहोस् न।